शिवजीलाई मागेर हुन्छ नि मागे जस्तो माग्नु हुन्छ। म त माग्छु यसपालि त माग्छु है छैन दिदी भन्छुसकेको छ हामी दुईजना गाउनु कोही न कोही त होला नि त होइन म त मङ्सिर नकट्ने विचारमा छु। अहिले बहिनीहरूले चाहिँ राम्रो ड्रेस लगाएर आउनुहुन्थ्यो अनि म चाहिँ कामको एकदम रसमा आउँथेँ अनि म जे पाइदैमा आइरह हुन्थेँ अनि आई फिल लाइक कि आज चाहिँ म घरबाट ड्रेस गरेर आउँछु होला त उनीहरू त 10-11 जस्तो बजेको थियो अनि त्यसपछि अब सकेन कि पुरा पेट दुखेर व्रत बसेको पुरै भएपछि चाहिँ के गर्यौँ भने होइन भेज त खाना हुन्छ होला भनेर भेज वाई वाई बनाएर खाथ्यौँ कि उहाँले बहिनीहरूले चाहिँ राम्रो ड्रेस लगाएर आउनुहुन्थ्यो अनि म चाहिँ कामको एकदम रसमा आउँथेँ अनि म जे पाइदैमा आइरह हुन्थेँ अनि आई फिल लाइक कि आज चाहिँ म घरबाट ड्रेस गरेर आउँछु होला त उनीहरू त यस्तो हो खासमा चाहिँ अब जीवन काँडाको फुल अब आफ्नो आफ्नो एउटा कृति हो होइन झमकी भिलेजीको कमर्सियल सिनेमा होइन तर पनि सम्पूर्ण नेपालीहरूले हेर्नै पर्ने सिनेमा चाहिँ हो किनभने झमक घिमिरे भनेको एउटा हाम्रो देशको एकदमै होइन साहित्यकार हुनुहुन्छ ठुलो जो चाहिँ आफू डिसेबल भएर पनि यत्रो वर्ल्डमा नाम राख्नु भएको छ। अब उहाँको बुक जीवन काँडाकी फुल नपढ्ने त सायदै पनि कमै होला। त्यही भएर पनि एकचोटि मेरो चाहिँ अब पर्सनल्ली सबैजनालाई रिक्वेस्ट के छ भने एकचोटि चाहिँ चलचित्र जीवन काँडाकी फुल चाहिँ हेर्नै पर्छ र हेरिदिनु होला भन्न चाहन्छु। आएको छैन यहाँहरूलाई आज त महसुस भएको छैन असुर 10 रातो टिका निधारमा अब तपाईँहरूको साथ सपोर्टले तपाईँहरू यति यहाँ हुनुहुन्छ तपाईँको साथ बिना त अधुरै छु छौँ सबैजना सो लेट्स सी हेरौँ के हुन्छ। तिज चाहिँ कतिको लागेको छ एउटा कलाकार भएको नाताले? तिज चाहिँ एउटा हिन्दू हामी धर्म होइन हिन्दू नारी भएको कारणले अभियसली लाग्छ तर अहिले चाहिँ लागिसकेको छैन आज चाहिँ यो तिज म्युजिक अवार्ड भएको कारणले चाहिँ लाग्यो हो स्टार्टिङ भयो भन्नु पर्छ। अब 14 गते दरखानी 15 गते तिज बल्ल लाग्छ व्रत बस्ने अनि रमाइलो गर्ने 14 गते ड्रेसले त्यस्तै फिल भयो होइन मलाई पनि आजैदेखि लागेको होइन हो थ्याङ्क यू म फ्ल्याटर्ड भएँ होइन थ्याङ्क यू सो मच। तिज त डेफिनेटली हामी हिन्दू नारीहरूको लागि चाहिँ नै एकदम इम्पोर्टेन्ट फेस्टिभल भयो त्यस कारण हामीलाई लाग्नै पर्छ हामीले हाम्रो धर्म संस्कृतिहरू कसलाई पनि हामीले बिर्सिनु हुँदैन त्यस कारण नेपाल सम्पूर्ण नेपाली हिन्दू नारी लगायतमा अहिले त पुरुषले पनि मनाउने चलन छ पुरुषलाई पनि म छोड्न चाहदिनँ सम्पूर्ण नेपाली दर्शक वृन्द मलाई हेरिरहनु भएको सम्पूर्णलाई म तिजको शुभकामना दिन चाहन्छु। तिज स्पेसल आज प्रोग्राम आउनु भएको छ होइन मेरो नोमिनेसन के पनि छैन मलाई चाहिँ हाम्रो यहाँको आयोजकजीले सहभागिताको लागि बोलाउनु भएको जस्तै तिज भन्ने बित्तिकै फर्स्ट त हाम्रो रातै ड्रेस होइन रातो पुरै सम्पूर्ण रूपले रातै अटायर चाहिँ नि त्यो खुल्छ अनि रातोले चाहिँ हाम्रो हिन्दू नारीलाई भनौँ न नारीलाई चाहिँ जहिले पनि एउटा ब्युटिफुल देखाउने गर्छ। नर्मली आजकल चाहिँ कस्तो छ भने हामीहरू नेपालमा पनि हामी एउटा मोडर्न सोसाइटीलाई चाहिँ रिप्रेजेन्ट गरिसकेको केही हदसम्म भएको हुनाले हामीले चाहिँ अलिक मोडर्न ड्रेसहरूलाई नै लगाएर हिँड्नलाई उ गर्छौँ। जब तिज आउँछ अनि त्यसमा चाहिँ नि सम्पूर्ण हामी हिन्दू नारीहरूले चाहिँ हामीले हाम्रो संस्कृति नभुलेर चाहिँ हामीले चाहिँ हाम्रो सम्पूर्ण त्यो अटायर लुगाहरूदेखि गहना सबै शिरदेखि पाउँसँग मिलाएर चाहिँ नि होइन त्यही शिरदेखि पाउँसँग मिलाएर चाहिँ नि लगाएर अनि हामी पशुपति जाने त्योभन्दा अघिल्लो दिन दर खाने त्यसको भोलिपल्ट चाहिँ पनि एउटा साधारण केही नभए पनि हाम्रो चाहिँ नि तिजको व्रतले हामी त्यसमा ह्याङ नै हुन्छौँ त्यसको फेरि अर्को दिन पनि हाम्रो ऋषि पञ्चमी हुन्छ होइन त्यस कारण हाम्रो 3-4 दिनको फेस्टिभल हुने भएको हुनाले डेफिनेटली मलाई चाहिँ एकदम उत्सुकता पनि हुन्छ म मेरो हिन्दू कल्चरलाई चाहिँ नि एकदम नै रेस्पेक्ट पनि गर्ने भएको हुनाले रमाइलो लाग्छ। सारिकाजी तिज भनेको चाहिँ माइन्डमा खेल्ने कुरा र ला
त्यो हुन्छ कि हुँदैन ड्रेसअपको कारण अथवा गहनाको कारण साथीसँग कम्पिटिसनको कारण यस्तो हुँदो रहेछ कस्तो हुँदो रहेछ भने हामी विवाह नभएको छोरीचेलीहरूको लागि चाहिँ तिज भन्ने बित्तिकै दर खाने होइन अब साथीभाइहरूसँग ग्यादरिङ अनि व्रत बस्ने मन्दिर जाने नाच्ने रमाइलो त्यसमा मात्रै फोकस हुँदो रहेछ होइन ड्रेसअप त छँदैछ तर स्पेसल्ली तिज भन्ने बित्तिकै चाहिँ बिहा गरेर जो गइसक्नु भएको हुन्छ चेलीबेटीहरू उहाँहरूको लागि स्पेसल हो चेली माइतीहरूको लागि स्पेसल भएको भएर चाहिँ विवाह गरेको चेलीहरूको लागि चाहिँ अब साडीको कुरा आउँछ गरगहना अघि दिजुले भने जस्तै होइन को भन्दा को राम्री भएर पुरै एउटा हुन्छ नि वर्षमा एकचोटि आउने तिजमा सबैजना जम्मा भएर सबैजना उस्तै रातै पहिल्यै हरियै भएर जो झल्किनुहुन्छ त्यो चाहिँ हाम्रो एउटा परम्परा थानेकोले गर्दाखेरि पनि एकदम रमाइलो लाग्छ मलाई तिजको नाच होइन तिजको नाचिकातिरलाई याद आउने एकदम मेरो चाहिँ एउटा कस्तो छ भने तपाईँहरू नहाँस्नु होइन भन्दाखेरि मम्मीहरूले सानैदेखि तिजको व्रत बसेको देखेर पहिल्यैदेखि तिजको व्रत बस्ने बस्ने भनेर हामी बस्थ्यौँ कि बहिनी म हाम्रो घरमा मेरो बहिनी र म चाहिँ अनि एक दिन चाहिँ के भयो भने यो अलिक धेरै वर्ष अगाडिकै कुरा हो व्रत बस्यौँ बस्यौँ होइन अनि इभिनिङमा त अब फलफुल मात्रै खाने भन्ने कुरा हुन्छ नि त दिनभरि पानी नखाएर अनि 10-11 जस्तो बजेको थियो अनि त्यसपछि अब सकिनँ कि पुरा पेट दुखेर व्रत बसेको पुरै भएपछि चाहिँ के गर्यौँ भने होइन भेज त खाना हुन्छ होला भनेर भेज वाई वाई बनाएर खाथ्यौँ कि कहिले पनि बिर्सिँदैनौँ कि अब पानी पनि नखाइकन बस्ने व्रतमा चौचौ खाएपछि त कसरी व्रत भयो होइन त्यस्तो भएको थियो तिज एउटा हिन्दू नारीहरूको एउटा एकदम इम्पोर्टेन्ट चाड हो जुन चाहिँ नौडाँडा पारी बिहा गरेर गएको दिदीबहिनीहरू जुन भाउजू बुहारीहरू भेला भएर आफ्नो दुःख सुख सेयर गर्ने मेरो अब आफ्नो घरका कुराहरू माइती माएर गर्ने होइन अलि एउटा रमाइलो गर्ने रातको 12 बजे उठेर दर खाने अनि त्यो सबै दुःख पीडाहरू एभ्रिथिङ भुलेर चाहिँ एउटा इन्टरटेन गर्ने एउटा माहौल पनि हो सेयरिङ गर्ने आफ्नो कुराहरू त्यसले गर्दाखेरि ती चाहिँ मलाई एकदम विशेष लाग्छ मलाई एकदम मनपर्ने चाड पनि हो कतिको शिवजीलाई भागेर हुन्छ अब बिहा गरिहाले त अलरेडी पाइसक्नु भयो अब हामी नगरेकोलाई चाहिँ राम्रो खालको केटा परोस् अब धन सम्पत्ति त आफै कमाइहालिन्छ होइन माया गर्ने चाहिँ पाइयोस् भन्ने हुन्छ नि रमाइलोको लागि हो खास मैले भनेको म त माग्छु यसपालि त माग्छु है छैन यस्तो हो मागेर पाउने भन्दाखेरि पनि त्यो सबैको यता त पाइसक्नु भयो यहाँ देखिहाल्नुहोस् केटा भेरेर होइन होइन त्यस्तो त केही पनि होइन भन्छ नि सबैको जोडी चाहिँ माथिबाट जुराइदिएर हुन्छ दैबले जुराएको त्यसै गरी अब सबैको हाम सबैको त भनौँ दिदी जुरिसकेको छ हामी दुईजना गाउनु कोही न कोही त होला नि त होइन म त मङ्सिर नकट्ने विचारमा छु व्रत व्रत बसेपछि राम्रो श्रीमान पाउँछ भन्छ नि त व्रत बसिरहेको छ नि निर्जल व्रत म बसेँ बच्चादेखि नै अलिकति कल्चरल फ्यामिली भएको हुनाले मलाई सानैदेखि तलमाथि त डेफिनेटली हुन्छ होइन 100% त कोही पनि हुँदैन म पनि डेफिनेटली छुइनँ त्यस कारण मैले पाएको छु अनि मेरो तिजको मेमोरी सुनाउनु पर्दा चाहिँ मेरो व्यक्तिगत चाहिँ के पनि छैन मेरो छोरीलाई चाहिँ मैले तिजको व्रत बसेँ बेटा भने हुन्छ भनेर उसले होल डे तिजको व्रत बस्यो नर्मली हामीले साउनहरूको व्रत बस्दाखेरि बिहानभरि व्रत बसेर बेलुका खान्छौँ त्यो खाना कस्तो मिठो हुन्छ नि त अनि उसलाई चाहिँ बेलुका पनि उसले त्यही एक्सपेक्टेसन गराएर रहेछ कि अनि मैले काम सकाएर घरमा खै त खाना आज बनाउने होइन ला भन्यो भने होइन नि आज त के पनि खानुहुन्न त्यस्तो भनेपछि ला म त त्यही खानाको लागि व्रत बस्यो भन्थ्यो कि त्यो मलाई फनी लागेको थियो पनि नखाइकन चिजमा व्रत बसिन्छ होइन अब निर्जल व्रत बस्नु चाहिँ श्रीमानको दीर्घायुको लागि हो एक त बिहा गरेर दीर्घायुको लागि होइन अनि त्यसपछि परिवारकै लागि भनेर बस्छन् त्यसले गर्दाखेरि तिज त हाम्रो लागि विशेष नै हुन्छ यो कलाकारहरूलाई मलाई त खासै टेन्सन दिन्छ नि लुगाले डेफिनेटली टेन्सन दिन्छ किनभने हामीले एकचोटि लगाइसकेपछि सकेसम्म दोहोऱ्याउन मिल्दैन होइन डेफिनेटली टेन्सन चाहिँ दिन्छ त्यसमा होइन जेमा पनि प्रोग्राममा चाहिँ नर्मली दोहोऱ्याइँदैन एकदम नै गाह्रो हुन्छ किनभने त्यो फोटो आइसकेको हुन्छ अनि एकदम नै गाह्रो हुन्छ त्यस्तो एक्सपिरियन्स होइन मलाई महँगो भन्दा पनि मलाई आफूलाई के फिट गर्छ भनेर सोध्छु म महँगोलाई भ्याल्यु हुँदैन होइन मलाई त्यो भ्याल्यु लाग्दैन किनभने मैले 500 रुपिसको साडी किनेँ भने पनि त्यसले सुट गर्यो भने त्यो राम्रो देखिन्छ होइन 50,000 साडी किनेर राम्रो देखिन भने त त्यसको भ्याल्यु नै भएन नि सेम क्वेसन मलाई चाहिँ सुट गर्नु पऱ्यो कि सुहाउनु पऱ्यो कम्फर्टेबल जस्तै मैले 500 टी सर्ट पनि मलाई राम्रो देख्छ नि वा हुन्छ नि त अनि मैले 5,000 किन्दाखेरि पनि ठिकै भयो भने त बरु 500 नै बढी राम्रो देख्यो नि त त्यही भएर त्यो
प्राइस डिफ्रेन्ट हुँदैन, सुहाउनु पऱ्यो, आफूलाई कम्फोर्टेबल हुनु पऱ्यो. मलाई कुनै चिज मन परायो भने अभियसली लाउँछु, तर म्याङ्गोहरू अगेर बगेर टिसर्टहरू चाहिँ लगाइरह हुन्छु, कुर्ता सुरुवालहरू यस्तै नर्मल्ली लगाएर आउँछु. मेरो पनि त्यही नै हो, किनभने देखिरहनु भएको छ मैले एकदमै सिम्पल आइरहेको छु होइन. ड्रेस अब आफूलाई अब हेर्दाखेरि मन पऱ्यो भने, एकदम मन परेको छ भने त एकदमै एक्सपेन्सिभ छ भने पनि किनिहालिन्छ, अनि होइन भने अन्त सिम्पल ड्रेस पनि मन पऱ्यो भने त्यो पनि लिने. अब त्यसरी चाहिँ मलाई थाहै छैन, साडी नै अब योभन्दा अगाडि साडी लगायो, साडी नै होला, साडी नै सिक्छ, साडी एन्ड सुज. यो चाहिँ लास्ट इयर 30 मै हो, सँगै होला होइन. मैले चाहिँ ड्रेस भन्दा ठिकै छ, थ्याङ्क यू. होइन मलाई बुटहरू मनपर्ने अनि कोटहरू मनपर्ने भएको हुनाले बुट र कोट अनि पर्फ्युम चाहिँ महँगो किन्छु. अनि अरू त जस्तो भयो, ड्रेस आफूलाई बडीलाई सुट गर्ने छ अरे मलाई प्रब्लम हुँदैन. त्यो चाहिँ यसपालिदेखि गभर्मेन्टले बन्द गरेर यसपालि मैले एकदम नै कम देखेको छु होइन. त्यो पनि एउटा हिसाबले चाहिँ मलाई, मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ मलाई राम्रै लागेको छ. हामीले लिमिटेड समयमा केही दिनको, तिज भनेको एक दिन, त्यसको अघिल्लो दिन दरखानी हुनाले दुई तिन दिन अगाडिदेखि चाहिँ बनाउँदाखेरि, किनभने एउटा साथीभाइ भेला हुन्छ, इन्जोयमेन्ट हुन्छ, त्यसले प्रब्लम त हुँदैन. तर एक दुई महिना अगाडिदेखि मनाउँदा चाहिँ नि घर परिवारमा पनि हाम्रो धेरै समस्याहरू हुन्छ. हामी एउटा विकासोन्मुख मुलुक भएको हुनाले हामीसँग त्यति धेरै चाहिँ सम्पत्ति नहुन सक्छ सबै फ्यामिलीमा. यो चिजले चाहिँ अरू फ्यामिली, एउटा धनी फ्यामिलीलाई चाहिँ नि सजिलो हुँदै गर्दाखेरि अर्को अलिकति त्योभन्दा कम भएको चाहिँ नि प्रपर्टी भएको फ्यामिलीलाई चाहिँ गाह्रो हुने हुनाले, जे अहिले गभर्मेन्टले दिनुभएको छ डिसिजन, म चाहिँ त्यो एप्रिसिएट गर्छु. तिज तपाईँलाई पार्टी प्लेसमा, कुनै ठाउँमा भन्दा पनि स्पेसली घरमा आफ्नो दिदीबहिनी, आफ्नो साथीभाइहरू बोलाएर घरमा दुःख सुख साट्ने हो. पार्टी प्लेसमा तपाईँलाई त्यो सोफिस गरेर खासै राम्रो हुँदैन मेरो लागि चाहिँ. सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि तिज पार्टी प्लेसमा भन्दा पनि घरमा मनाऊ, रमाइलो गरौँ, घर फ्यामिलीमा दुःख सुख साटो साटो गरौँ. आउँदै गरेको तिजको यहाँहरूलाई एकदम धेरै शुभकामना भन्न चाहन्छु. थ्याङ्क यू भेरी मच. म चाहिँ अब यो तिज मनाउने नमनाउने भन्ने कुरा चाहिँ सबैले आफ्नो आफ्नो तरिकाले मनाएकै हुन्छ होइन. म चाहिँ स्पेसली के भन्न चाहन्छु भने, जति पनि दिदीबहिनीहरूले तिजमा व्रत बस्नुहुन्छ होइन, उहाँहरू पानी नखाई व्रत बसेर बेहोस भएर ढलेको धेरै हामीले देखिरहेको हुन्छौँ. र अहिले चाहिँ म के रिक्वेस्ट गर्छु भने, प्लिज पानी चाहिँ खाएर बस्दिनु होला, र जसको लागि उहाँहरूले व्रत बस्नुभएको छ उहाँहरूले चाहिँ प्लिज उहाँहरूलाई एकदमै टेक केयर गरिदिनु होला, किनभने फेन्ट भएर लड्न नदिनु होला भन्न चाहन्छु म. थ्याङ्क यू.